र यो पुनर्निर्मित धरहराको विशेषतालाई हामीले हेर्ने हो भने बाहिरबाट हेर्दा यो धरहरा 11 तलाको देखिए पनि भित्र जमिन मुनि पनि 2 तलाको भूमिगत संरचना रहेको छ र जमिनमाथि भुइँतला सहित 23 तल्ला हुनेछ र यसरी समग्रमा हेर्दाखेरि धरहरा 25 तल्लाको हुनेछ भूमिगत संरचना सहित र हामीले देखिरहेका छौं यति बेला सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले धरहराको प्रवेशद्वारमा राखिएको शिलालेखको अनावरण गर्दै हुनुहुन्छ। र यो पुनर्निर्मित धरहराको गजुर सहित धरहराको उचाइ 83.85 मिटर रहेको छ। धरहराभित्र 2वटा लिफ्टहरू बनेका छन् र एक पटकमा सो लिफ्ट मार्फत 10 जनाले मात्रै यात्रा गर्न सक्नुहुन्छ र यसबाट वृद्ध एवं अपाङ्गता भएका व्यक्तिहरूलाई पनि धरहरामाथिको पहुँचमा सहजता हुने विश्वास लिएका छौं र साथमा अर्को वैकल्पिक फलामको भर्याङ पनि रहेको छ र हामीले देखिरहेका छौं माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू कार्यक्रम अहिले भइरहेको दृश्यमा हामीले देखिरहेका छौं। र यो धरहराबाट वरिपरिको दृश्य अवलोकन गर्नको लागि धरहराको 20औं तल्ला बाहिर 2.5 मिटर चौडाइको बारदलीको निर्माण गरिएको छ। प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूबाट सोही बारदलीबाट पुष्पवृष्टि सहित यस पुनर्निर्मित धरहराको समुद्घाटन गरिने कार्यक्रम रहेको छ र उहाँले सोही बारदलीबाट अवलोकन पनि गर्नुहुने कार्यक्रम रहेको छ र यसको 22औं तलामा पुरानो धरहराबाट झिकेर राखिएको सुरक्षित शिवलिङ्ग स्थापना गरिएको छ। 22औं तलामा राखिएको छ र यो धरहरा करिब 42 रोपनी क्षेत्रफलमा निर्माण गरिएको छ र यसको कुल लागत अनुमान 5 अर्ब 46 करोड हो र आयोजनाको कुल ठेक्का रकम 3 अर्ब 48 करोड रहेको छ। धरहरा क्षेत्रका मुख्य संरचनाहरूमा 2 तले भूमिगत संरचना सहितको धरहरा सँगसँगै 3 तले भूमिगत पार्किङ पनि व्यवस्था गरिएको छ र एउटा अर्ध भूमिगत सहित 4 तले भूकम्प र टक्सार सम्बन्धी संग्रहालय पनि यहाँ निर्माण गरिएको छ र फुड कोर्टको पनि व्यवस्था गरिएको छ। त्यसै गरेर विश्राम स्थल सहितको अत्यन्तै मनमोहक बगैँचा र संगीतमय पोखरा पनि यहाँ निर्माण गरिएको छ। त्यसै गरी संरक्षित ऐतिहासिक भीमसेन स्तम्भ, संरक्षित ऐतिहासिक सुन्दरा जसमा हुनेछ 24 घण्टा पानी झर्ने व्यवस्था पनि गरिनेछ र यो धरहरा र संग्रहालय जोड्ने आकर्षक एउटा आकाशे पुलको पनि व्यवस्था गरिएको छ। र हामीले
देखिरहेका छौँ यो धरहराको यता पछाडिपछि पुरानो धरहरा र सो धरहरा जुन क्षतिग्रस्त बनेको थियो सो धरहरालाई संरक्षित गरेर राखिनेछ। त्यसलाई एउटा ऐतिहासिक संग्रहालयको रूपमा संरक्षण गरेर राखिने योजना पनि बनाइएको छ र यो धरहराको इतिहासलाई हामीले हेर्दाखेरि विक्रम सम्वत 1882 मा महारानी ललिता त्रिपुरा सुन्दरीको आदेशमा जनरल भीमसेन थापाले बनाएको हो र 61.88 मिटर उचाइको 11 तल्ले धरहरा थियो सुरुमा। त्यसपछि 1913 सालमा चट्याङ परेर भत्किएको सो धरहरालाई विक्रम सम्वत 1926 मा जीर्णोद्धार गरिएको थियो र यसरी जीर्णोद्धार भएको सो भूकम्प फेरि विक्रम सम्वत 1990 सालको भूकम्प महाभूकम्पमा परि फेरि त्यो क्षतिग्रस्त भएको थियो र त्यसपछि 1992 सालमा तत्कालीन राणा प्रधानमन्त्री जुद्ध शमशेर राणाद्वारा पुनर्निर्माण गरिएको थियो र सो पुनर्निर्माणपछि धरहरा 11 तल्लाबाट 9 तलामा सीमित पारिएको थियो। हामीले दृश्यमा देखिरहेका छौँ धरहराको 20औं तल्ला जहाँ सम्माननीय प्रधानमन्त्रीज्यूबाट अब पुष्पवृष्टि सहित धरहराको समुद्घाटन गरिने कार्यक्रम गरेको धरहराको 20औं तल्लाबाट सम्माननीय प्रधानमन्त्रीले अवलोकन गरिराख्नु भएको छ। सो बाल्कोनीबाट काठमाडौँ उपत्यका र यो उपत्यकाका वरिपरिसम्म टाढा टाढासम्म पनि हामीले त्यो स्थानबाट अवलोकन गर्न सक्छौँ, दृश्य अवलोकन गर्न सक्छौँ। हामीले यो दृश्य देखिरहेका छौँ धरहराको 20औं तल्ला को यो बाल्कोनी 20औं तल्लाको बाल्कोनी धरहराको ऐतिहासिक विशेषतालाई हेर्नुपर्दा काठमाडौँ उपत्यकाको मध्यभागमा श्रीपेट झैं अवस्थित उच्च धरोहर महारानी धरहरा एवं भीमसेन स्तम्भका नामले पनि परिचित छ, प्रसिद्ध छ र काठमाडौँ उपत्यकाको प्राय सबैतिरबाट सहज रूपमा देख्न सकिने यो स्तम्भलाई नेपालकै एउटा मात्रै मिनार वास्तुकलाका रूपमा समेत चिन्दछौं। राणाकाल र पछिसम्म पनि सैनिक एवं प्रशासनिक सूचनाहरू दिन
र मानिसहरू भेला गर्न बिगुल फुक्ने स्थानको रूपमा पनि यो स्तम्भको उपयोग गरिन्थ्यो ऐतिहासिक कालमा। र स्तम्भको टुप्पामा गजुर राखिएको हुँदा यो स्मारकलाई धार्मिक दृष्टिकोणले पनि महत्त्वपूर्ण मानिन्छ। र यो ऐतिहासिक स्तम्भलाई राष्ट्रिय गौरवका अतिरिक्त भीमसेन थापाको महत्त्वाकांक्षाको प्रतीकको रूपमा पनि लिन्छौँ। र हामीले अहिले दृश्यमा देखिरहेका छौँ धरहराको 20औं तलामा रहेको बाल्कोनीबाट पुष्पवृष्टि सहित यति बेला यस धरहराको समुद्घाटन भइरहेको छ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट। र उहाँको साथमा सम्माननीय प्रधानमन्त्री ज्यूकी धर्मपत्नी आदरणीय राधिका साक्यको पनि उपस्थिति रहेको छ। यसै गरी उप प्रधानमन्त्री माननीय ईश्वर पोखरेलज्यू, त्यस्तै माननीय अर्थमन्त्री विष्णु पौडेलज्यू लगायत विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको छ। र अहिले पुष्पवृष्टि सहित धरहराको समुद्घाटन कार्यक्रम भइरहेको छ। पहिलेको पुरानो धरहराको 7औं तलामा बारदली रहेको थियो र सबैभन्दा शीर्ष तलामा एउटा शिवलिङ्ग राखिएको थियो भने अहिलेको यो नवनिर्मित धरहराको 20औं तलामा बारदली। धरहरा नेपालको गौरव, नेपालीको आस्था र गरिमा। विक्रम सम्वत 1882 मा महारानी ललित त्रिपुरा सुन्दरीको निर्देशनमा तत्कालीन प्रधानमन्त्री भीमसेन थापाले निर्माण गरेको धरहरा भीमसेन स्तम्भका नामले समेत चिनियो। तर यो धरहरा तत्कालीन समाजको मात्र होइन, वर्तमान पुस्तामा समेत आम नेपालीको स्वाभिमानको प्रतीक बन्न सफल भयो। नत्र धरहरा ढल्दा हाम्रो ऐतिहासिकता मात्र होइन, शिर नै ढले जस्तो किन हुन्छ। विक्रम सम्वत 1990 साल माघ 2 गतेको महाभूकम्पले 11 तले धरहरालाई 9 तलामा सीमित गरिदियो। पछि सोही मुताबिक तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेरले यसलाई पुनर्निर्माण गरे। धरहरा ठडियो, जसले तत्कालीन अवस्थामा भूकम्प पछिको पुनर्निर्मित नेपालको प्रतिबिम्ब प्रस्तुत गर्यो। भूकम्प नेपाल र नेपालीको नियति हो। विक्रम सम्वत 2072 साल वैशाख 12 गतेको विनाशकारी भूकम्पले हजारौं नागरिकको जीवन, आश्रयसँगै आस्थारूपी धरहरालाई पनि क्षणभरमै ढाल्यो। धरहरा ढल्दा धरहरासँगै करिब 5 दर्जनले ज्यान गुमाए। त्यो सँगै नेपालीको आस्था, गौरव र स्वाभिमानमा ठूलो पीडा थपियो। धरहरा पुनर्निर्माणका लागि धेरैले धेरै सपना देखे, तर सपनामा मात्र सीमित धरहरा पुनर्निर्माणको कामलाई तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले नागरिक स्तरबाटै बन्नुपर्छ भन्ने सोचका साथ विक्रम सम्वत 2072 फागुन 4 गते मेरो धरहरा मै बनाउँछु अभियानको घोषणा गर्नुभयो। यसका मुनि 3 तला पार्किङका लागि छुट्याएर माथि विशाल धरहरा निर्माण हुनेछ। यो धरहरा कसले बनाउँछ? हरेक नेपालीले बनाउँछ, एक नेपालीले बनाउँछ, जसमा नागरिकले प्रत्यक्ष सहभागिता जनाउन सक्ने
पवित्र उद्देश्यका साथ धरहरा पुनर्निर्माण कोषको पनि स्थापना गरियो। उक्त कोषमा देश विदेशमा रहेका नेपालीले सहयोग पनि गरे। राजनीतिक संक्रमणका कारण यसबीच पटक पटक सरकार फेरबदल भयो, जसको प्रभाव समग्र पुनर्निर्माणसँगै धरहरा पुनर्निर्माणमा पनि पर्यो। अन्ततः सम्माननीय केपी शर्मा ओलीकै नेतृत्वमा रहेको सरकार र प्राधिकरणमा आएको सुशील ग्यावाली सहितको टोलीले विभिन्न उल्झनहरूलाई छिचोल्दै प्राधिकरणकै नेतृत्वमा धरहरा पुनर्निर्माणको काम अघि बढाउने निर्णय गर्यो। फलस्वरूप विक्रम सम्वत 2075 असोज 14 गते धरहरा पुनर्निर्माणका लागि निर्माण व्यवसायीसँग सम्झौता भई धरहरा पुनर्निर्माणको विधिवत सुरुवात भयो। 3 अर्ब 48 करोड रुपैयाँ लाग्ने धरहरा पुनर्निर्माणका लागि कोषमा जम्मा भएको रकममा नपुग हुने रकम सरकारले बिहोर्ने गरी विक्रम सम्वत 2075 साल पुस 12 गते भएको शिलान्यासले धरहरा पुनर्निर्माण हुने कुराको सुनिश्चितता गर्यो र पुस 12 लाई अर्को सुखद ऐतिहासिक दिनको रूपमा स्थापित गर्यो। त्यहाँबाट सुरु भएको धरहरा पुनर्निर्माणको यात्रा दिन रात नभनी अविराम चलिरह्यो। आक्रान्त पारेको कोभिड-19 को महामारीले नेपाललाई पनि प्रभाव पार्यो, तर त्यो बीचमा पनि स्वास्थ्य सम्बन्धी सबै मापदण्डलाई पालना गर्दै प्राधिकरणले धरहरा पुनर्निर्माणलाई निरन्तरता दिइ नै रह्यो। राष्ट्रपति एवं प्रधानमन्त्रीले धरहरा पुनर्निर्माण प्रति पटक पटक देखाएको चासो र व्यक्त गरेको चिन्ताले यस कार्यमा अघि बढ्न सबैलाई राम्रै बल पुग्यो र धरहरा पुनर्निर्माणमा उहाँहरूले दिनुभएको अभिभावकत्वले यसमा संलग्न सबैलाई ऊर्जा दिइरह्यो। त्यसैले समस्याका ठूलठूला पहाडहरू पनि बिस्तारै समाधान हुँदै गयो। नेपाल राष्ट्र बैंक अन्तर्गतको टक्सार विभागलाई बबर महल सारियो, गोस्वारा हुलाकलाई दिल्ली बजार सारियो। स्थानीय संघको भावना बुझ्दै धरहरा पुनर्निर्माणमा अपनत्व प्रदान गरियो। फलस्वरूप आज फेरि एकपटक हाम्रो पहिचान फर्केको छ, हाम्रो शिर उठेको छ। वीरता र वैभवले भरिएको छाती रूपी धरहरा अझ बलियो बन्दै हामी माझ मुस्कुराइरहेको छ। नेपालीको अटोट र बलियो चाहनाले धरहरा खडा भएको छ। आज हामी माझ आफ्नै सक्षमतामा उभिएको छ। हाम्रो शान, मान र सम्मान हाम्रै धरहरा। करिब 42 रोपनी क्षेत्रफलमा फैलिएको पुरानै आकार र शैलीमा पुर्खाको नासो अझ परिष्कृत रूपमा प्राप्त भएको छ। नेपालको शिर, हाम्रै धरहरा, आफ्नै धरहरा। अब यो नभत्कने र नढल्ने गरी निर्माण भएको छ। मौलिकताको सम्वर्धन गर्दै आधुनिकताको अनुकूल प्रयोग गरिएको छ। यसमा अर्थात् प्राचीनता झल्किएको छ, आधुनिकता टल्किएको छ। म धरहरा हुँ, अब म कहिल्यै नढल्ने गरी उठेको छु। जमिन मुनि 2 तलाको बेसमेन्ट र जमिन माथि ग्राउन्ड फ्लोर सहित म 23 तलाको भएको छु। मेरो माथिल्लो शिरमा पुग्न र मबाट राजधानी निहाल्न 2 वटा लिफ्ट सँगै भर्याङको व्यवस्था भएको छ।
मेरो 20औं तलामा पुगेपछि भ्यू डेस्क अर्थात् बार्दलीमा बसी तपाईले राजधानी हेर्न पाउनुहुनेछ। 22औं तलामा पुरानो धरहराबाट झिकिएको महादेवको मूर्तिमा सजेको छु म। अब मेरो छहारीमा 400 वटा ठूला गाडी र 700 वटा बाइक एकै पटक पार्किङ गर्न मिल्नेछ। अब मेरो अवलोकनका क्रममा तपाईले 4 तल्ले सिक्का संग्रहालय र भूकम्प संग्रहालय एकै साथ हेर्न पाउनुहुनेछ। तपाईको स्वागतका लागि आकर्षक बगैँचा, म्युजिकल फाउन्टेन, सुन्दर सिटिङ एरियाको व्यवस्था सहित आउँदैछु म। विभिन्न रोडहरू जोड्न शाखा रोडहरू र कनेक्टिङ ओभरहेड ब्रिजहरूको व्यवस्था भएका छन्। बेसमेन्टदेखि शीर्षसम्मको भागमा पुग्ने छुट्टा छुट्टै लिफ्टको व्यवस्था भएको छ। फुड कोर्ट सहित युटिलिटी ब्लकको सुविधा हुनेछ। सुन्धारा र भीमसेन स्तम्भको संरक्षण हुनेछ। सुन्धाराबाट 24 घण्टा पानी झर्नेछ। हो, म यस्तो आकर्षक, भव्य र सुन्दर हुँदैछु। संक्षेपमा म राजधानीको केन्द्र बन्दैछु। नेपालीको आस्थाको ताज त थिए, अब विश्वासको प्रतीक बन्दैछु। आज मलाई भन्न मन लागेको छ, मलाई निर्माण गरेर यो राष्ट्रले भावनात्मक रूपमा नेपालको पुनः एकीकरण गरेको छ। त्यसैले म नेपाल सरकारदेखि यसमा संलग्न सबैमा आभार प्रकट गर्न चाहन्छु। नेपाली जनताले चाहे नहुने र आफैलाई प्रमाणित गर्न नसक्ने केही रहेनछ भन्ने उदाहरण म आफै हुँ। मलाई विश्वास छ मेरो निर्माण सम्पन्नताले समृद्ध नेपाल, सुखी नेपालीको सपना छिट्टै साकार हुनेछ। तलाको धरहरालाई 2072 साल वैशाख 12 गतेको विनाशकारी भूकम्पले पूर्ण रूपमा क्षतिग्रस्त बनायो र सो क्षतिग्रस्त धरहराको पुनर्निर्माणको अभियान 2072 फागुन 4 गतेबाट सुरु भएको हो। मेरो धरहरा मै बनाउँछु। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले सो अभियान सुरु गर्नुभयो र सो अभियान अन्तर्गत धरहरा निर्माण कोषको खडा गरियो र कोषमा देश विदेशबाट नेपालीहरूले सहयोग रकमहरू प्रदान गर्दै आउनुभयो। त्यसपछि 2074 कार्तिक 27 गतेको मन्त्री परिषदको बैठकले धरहरा पुनर्निर्माणको जिम्मेवारी राष्ट्रिय पुनर्निर्माण प्राधिकरण वा प्राधिकरणले तोकेको निकायबाट गर्ने भनी निर्णय गरेपछि 2075 असोज 14 गतेबाट धरहराको पुनर्निर्माणको काम सुरु गरिएको हो र विक्रमसम्म 2075 पुस 12 गते सम्माननीय प्रधानमन्त्री तथा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण निर्देशक समितिका अध्यक्ष केपी शर्मा ओलीज्यूबाट नै ऐतिहासिक धरहरा पुनर्निर्माणको शिलान्यास भएको थियो भने आज वैशाख 11 गते सम्माननीय प्रधानमन्त्रीज्यूबाट नै यसको समुद्घाटन सम्पन्न भएको छ। यति बेला हामी सोही समुद्घाटन समारोहमा उपस्थित भएका छौं र मै बनाउँछु मेरो धरहरा अभियानको सुरुवात, शिलान्यास र आज धरहराको समुद्घाटन एउटा
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट नै सम्पन्न हुँदैछ। ऐतिहासिक धरोहर, सांस्कृतिक धरोहर अनि धार्मिक धरोहरको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट भर्खरै समुद्घाटन सम्पन्न भएको छ। सम्माननीय केपी शर्मा ओलीज्यूप्रति आभार व्यक्त गर्न चाहन्छु। 2072 साल फागुन 4 गते मेरो धरहरा मै बनाउँछु जुन अभियान थियो, त्यो अभियान आज 2078 साल वैशाख 11 गते आएर त्यो सपना पूरा भएको छ। वास्तवमा 2072 साल वैशाख 12 गते त्यो दुःखको दिन, त्यो कहाली लाग्दो दिन र त्यो कोलाहलको दिन हामी त्यो दिन पटक्कै सम्झन चाहन्नौ। तथापि सङ्कट र चुनौतीहरूलाई अवसरमा बदल्नुपर्छ भने चाहिँ विभिन्न जटिलताहरूलाई पार गर्दै यति बेला हामी एक सुखद ऐतिहासिक घडीमा आइपुगेका छौँ। हाम्रै धरहरा, आफ्नै धरहरा पुनर्निर्माण भएको छ र आजभन्दा 6 वर्ष पहिले ढलेको त्यो धरहरालाई पहिले भन्दा पनि अझ राम्रो र बलियो पुनर्निर्माण सहित ठड्याएका छौँ। हाम्रो धरहरा आफ्नै धरहरा र संयोग पनि छ। आदरणीय महानुभावहरू, 2072 साल फागुन 4 गते प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट मेरो धरहरा मै बनाउँछु अभियान सुरुवात गर्नुभएको थियो र त्यसपछि धरहरा पुनर्निर्माणको शिलान्यास पनि 2075 पुष 12 गते उहाँबाट नै शिलान्यास भएको थियो र आज सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट नै सो पुनर्निर्मित धरहरा स्तम्भको समुद्घाटन हुँदैछ र हामी सम्माननीय प्रधानमन्त्रीज्यूप्रति आभार पनि व्यक्त गर्न चाहन्छौँ। उहाँले धरहरा निर्माणको नेतृत्व लिनुभयो, नागरिकको सहभागितालाई पनि उहाँले जोड दिनुभयो र धरहराको निर्माण मात्रै होइन, सबै पुनर्निर्माणको कामलाई उहाँले नेतृत्व दिनुभएको छ। फेरि पनि एकपटक सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूप्रति हामी आभार प्रकट गर्न चाहन्छौँ। र आदरणीय महानुभावहरू, अब हामी सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट यस ऐतिहासिक, धार्मिक अनि सांस्कृतिक धरोहर, यो धरहराको समुद्घाटन गरिने कार्यक्रम रहेको छ र सम्माननीय प्रधानमन्त्रीज्यूबाट सुरुमा समुद्घाटनको क्रममा सुरुमा धरहराको प्रवेशद्वारमा राखिएको शिलालेखको अनावरण हुनेछ। त्यसपछि ढोकामा राखिएको रिबन सम्माननीय प्रधानमन्त्रीज्यूबाट काटिनेछ र सम्माननीय प्रधानमन्त्रीज्यू धरहरा भित्र प्रवेश गर्नुहुनेछ र सँगसँगै धरहरा पुनर्निर्माण सम्बन्धी लेखिएका फ्लेक्स पनि त्यहाँ हामीले राखेका छौँ र सो फ्लेक्सको अनावरण पनि सम्माननीय प्रधानमन्त्रीज्यूले गर्नुहुनेछ। त्यस पछाडि सम्माननीय प्रधानमन्त्रीज्यू लिफ्ट मार्फत धरहराको 20औं तल्लामा रहेको बाल्कोनीबाट उहाँले पुष्पवृष्टि गर्नुहुनेछ र अवलोकन पनि गर्नुहुनेछ र यसरी हामीले यस ऐतिहासिक, धार्मिक अनि सांस्कृतिक धरहराको सम्माननीय प्रधानमन्त्रीज्यूबाट समुद्घाटन गरिने कार्यक्रम तय गरेका छौँ र अहिले कोभिडको जोखिम पनि रहेको हुँदा सीमित संख्यामा मात्रै हामीले धरहराको 20औं तलामा त्यहाँ जानको लागि व्यवस्था मिलाएका छौँ र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू प्रति म हार्दिक आग्रह गर्न चाहन्छु समुद्घाटनको लागि र सँगसँगै म आग्रह गर्न चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यूकी धर्मपत्नी आदरणीय राधिका साक्यज्यू, त्यसैगरी उपप्रधानमन्त्री माननीय ईश्वर पोखरेलज्यू, माननीय गृहमन्त्री रामबहादुर थापाज्यू, माननीय अर्थमन्त्री विष्णु पौडेलज्यू, यसैगरी माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालज्यू, म यहाँहरूलाई पनि समुद्घाटन समारोहमा सहभागिताको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीज्यू, काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यज्यू, मुख्य सचिव शङ्करदास बैरागीज्यू, प्रधान सेनापति पूर्णचन्द्र थापाज्यू, काठमाडौँ महानगरपालिका वडा नम्बर 22 का वडा अध्यक्षज्यू र यसैगरी धरहरा आयोजना व्यवस्थापक भरत प्रसाद अर्यालज्यू, यहाँहरू सबैलाई समुद्घाटन समारोहमा सहभागी भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम आजको यस ऐतिहासिक, धार्मिक एवं सांस्कृतिक धरहराको समुद्घाटन कार्यक्रममा हाम्रो आमन्त्रणलाई स्वीकार गरेर
आफ्नो अमूल्य समय उपलब्ध गराई उपस्थित हुनुभएका सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय उपप्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू, स्थानीय तहका प्रमुखज्यूहरू, सचिवज्यूहरू लगायत सुरक्षा निकायका प्रमुखज्यूहरू, पत्रकार एवं उपस्थित सम्पूर्ण महानुभावहरूलाई राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी एक सुखद ऐतिहासिक घडीमा छौँ। आजभन्दा ठिक 6 वर्ष अगाडि 2072 साल वैशाख 12 गते शनिबारका दिन मध्याह्न काठमाडौँ उपत्यकाको मध्यभागमा नेपालकै गौरवकै रूपमा ठडिएर रहेको ऐतिहासिक धरोहर, जसलाई महारानी धरहरा वा भीमसेन स्तम्भका नामले पनि चिनिन्थ्यो, त्यो प्रलयकारी र विध्वंसकारी भूकम्पका कारण ढलेको थियो। त्यो ऐतिहासिक धरोहर आफै मात्र ढलेन, त्यो सँगै 60 जना व्यक्तिहरूले समेत ज्यान गुमाउनु परेको थियो। तर धरहरा ढले पनि नेपालीहरूको मनोबल ढलेको थिएन। अदम्य साहस, उच्च मनोबल र धैर्यताका साथ हामी त्यो विपत्तिबाट बिस्तारै धुलो टकटकाउँदै उठ्यौँ। तत्काल उद्धार र राहतमा जुट्यौँ। त्यसपछि थुप्रै निजी आवास, विद्यालय भवनहरू, स्वास्थ्य संस्थाका भवनहरू, ऐतिहासिक, सांस्कृतिक र धार्मिक सम्पदाहरूको पुनर्निर्माण गर्नुपर्ने अभिभारा हामी नेपालीमाथि थियो। 2072 साल पौष 10 गते पुनर्निर्माण अभियानलाई संयोजन गर्नको लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको स्थापना भयो र पुनर्निर्माण अभियानलाई एकीकृत रूपमा संयोजन गर्दै दात्री निकाय, विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू समेतको सहयोगमा सरकारले क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माण सुरु गर्यो। आजको दिनसम्म आइपुग्दा हामीले पुनर्निर्माणका आधारभूत कामहरू सम्पन्न गरिसकेका छौँ। विश्वव्यापी कोभिडको महामारी लगायत केही प्राविधिक कारणले सम्पन्न हुन नसकेका संरचनाहरू नेपाल सरकारका नियमित निकायहरूलाई हस्तान्तरण गर्दै राष्ट्रिय पुनर्निर्माण प्राधिकरण 2078 पौष 10 गतेदेखि बहिर्गमन हुँदै गरेको व्यवहार यहाँ जानकारी गराउन चाहन्छु। म अब आज उद्घाटन हुँदै गरेको धरहराको बारेमा संक्षिप्त जानकारी यहाँ प्रस्तुत गर्ने अनुमति चाहन्छु। महारानी ललित त्रिपुरा सुन्दरीको आदेशमा जनरल भीमसेन थापाद्वारा विक्रम सम्मत 1882 सालमा निर्माण भएको 61.88 मिटर उचाइको 11 तले धरहरा विभिन्न कालखण्डमा क्षति हुँदै मर्मत सम्भार हुँदै आएकोमा विक्रम सम्मत 1990 सालको महाभूकम्पमा परि क्षतिग्रस्त भएको थियो। त्यसको 2 वर्षपछि तत्कालीन राणा प्रधानमन्त्री जुद्ध शमशेर राणाद्वारा 11 तलाबाट घटाएर 9 तले धरहराको पुनर्निर्माण भएको थियो र त्यो धरहरा 2072 साल वैशाख 12 गते पूर्ण रूपमा क्षतिग्रस्त भयो। त्यो क्षतिग्रस्त धरहराको केही खण्ड, त्यो भग्नावशेष आउँदो पुस्तालेको जानकारीको लागि हामीले सिसाले घेरेर यो नवनिर्मित धरहराको बगलमा राखिरहनेछौँ। हामीले पुनर्निर्माणको क्रममा धरहरा मात्रै निर्माण गरेनौँ। यसमा मुख्य धरहराका अतिरिक्त 2 तले धरहरा मुनि 2 तले संरचना, भूमिगत संरचना छ, जहाँ प्रदर्शनी कक्ष, गिफ्ट सप, स्वचालित विद्युत भर्याङ सहितको आगन्तुकहरूको लागि एउटा फराकिलो स्पेस हुनेछ। तर धरहराको अगाडिपट्टि 3 तले भूमिगत पार्किङ, एउटा अर्ध भूमिगत 4 तले भूकम्प एवं मुद्रा सङ्ग्रहालय, फुड कोर्ट सहितको युटिलिटी ब्लक, विश्राम स्थल सहितको मनमोहक बगैँचा र सङ्गीतमय फोहरा, पुनर्निर्माण गरिएको 24 घण्टा पानी आउने ऐतिहासिक सुन्धारा एवं धरहरा र सङ्ग्रहालय जोड्ने एउटा आकर्षक आकाशे पुल यस परिसरका अन्य आकर्षणहरू हुनेछन्। 42 रोपनी जग्गा उगाट्ने यो संरचनाको लागत अनुमान 5 अरब 76 करोड थियो भने कुल ठेक्का रकम 3 अरब 48 करोडमा यो निर्माण कार्य भइरहेको छ। धरहराको डिजाइनर आर्किटेक्चरल डिजाइन केज कन्सल्टेन्ट प्राइभेट लिमिटेड का तर्फबाट र स्ट्रक्चरल डिजाइन एमआरबी एसोसिएट्सका तर्फबाट भएको थियो। बाहिरबाट हेर्दा 11 तलाको देखिए पनि यो धरहरा 22 तलाको छ र यसको उचाइ जमिनबाट 83.85 मिटर रहेको छ। धरहराभित्र 2वटा लिफ्टहरू राखिएको छ अनि फलामे भर्याङ पनि राखिएको छ। धरहराबाट काठमाडौँको वरिपरिको दृश्यावलोकनको लागि 20औं तलाको बाहिरपट्टि 2.5 मिटर चौडाइको बारदली रहेको छ। 22औं तलामा पुरानो धरहराबाट झिकेर सुरक्षित राखिएको शिवलिङ्गको स्थापना गरिएको छ।
विक्रम सम्वत 2072 साल फागुन 4 गते सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीबाट मेरो धरहरा मै बनाउँछु भन्ने अभियानको उद्घोषणपछि धरहरा निर्माण कोष खडा गरी धरहरा पुनर्निर्माणको थालनी गरिएको थियो। सुरुमा नेपाल टेलिकमलाई धरहरा निर्माणको जिम्मा दिने निर्णय गरिएकोमा पछि विक्रम सम्वत 2074 साल कार्तिक 27 गतेको नेपाल सरकारको निर्णय अनुसार धरहरा पुनर्निर्माणको जिम्मेवारी राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई प्राप्त भयो। सोही अनुरूप प्राधिकरणबाट 2075 असोज 14 गते निर्माण कम्पनी GIETC र रमण कन्स्ट्रक्सन जेबीसँग सम्झौता गरी सम्माननीय प्रधानमन्त्री एवं राष्ट्रिय पुनर्निर्माण प्राधिकरण निर्देशक समितिका अध्यक्ष केपी शर्मा ओलीज्यूबाट 2075 पौष 12 गते धरहरा पुनर्निर्माणको विधिवत शिलान्यास भएको थियो। विश्वव्यापी रूपमा फैलिएको कोभिड महामारी र निर्माण स्थलमा तत्काल रहेका संरचनाहरू हटाई स्थानीय धार्मिक सांस्कृतिक पक्षलाई समेत सम्बोधन गर्दै काम गर्ने क्रममा निर्धारित मितिभित्र सम्पूर्ण निर्माण कार्य सम्पन्न गर्न नसकिए पनि 2072 सालको भूकम्पबाट ढलेको मुख्य संरचनाको निर्माण कार्य सम्पन्न भई आज समुद्घाटन भइरहेको छ। धरहरा निर्माण एउटा रूपान्तरण पनि हो। पहिला धरहरा एउटा सोसियल आइकनको रूपमा रहेको थियो भने अहिले हामीले यसलाई एउटा सोसियल इलिमेन्ट बनाएका छौँ जहाँ मान्छेहरू भेला भएर आपसमा विचार भावनाहरूको आदान प्रदान गर्न सक्नुहुनेछ। पहिला यो स्पेस मात्रै थियो, अहिले हामीले यसलाई पहिचान सहितको स्पेस प्लेस बनाएका छौँ। यसरी सोसियल आइकनबाट सोसियल इलिमेन्ट र स्पेसबाट प्लेस बनाएको यो एउटा सामाजिक रूपान्तरण पनि हो। यो धरहरा निर्माणमा सम्माननीय प्रधानमन्त्रीज्यूको विशेष चासो, पहल र योगदान रहेको छ। मै बनाउँछु मेरो धरहरा अभियानको सुरुवात, शिलान्यास र आज यसको उद्घाटन समेत सम्माननीय प्रधानमन्त्रीज्यूबाट भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको निर्देशक समितिको अध्यक्षको रूपमा धरहरा मात्रै नभएर समग्र पुनर्निर्माणलाई नेतृत्व गरिदिनु भएकोमा हामी सम्माननीय प्रधानमन्त्रीज्यूप्रति हार्दिक आभार प्रकट गर्दछौँ। अन्तमा धरहरा पुनर्निर्माणमा प्रत्यक्ष अप्रत्यक्ष योगदान पुर्याउनु हुने सम्पूर्ण व्यक्ति र सङ्घ संस्थाप्रति हार्दिक आभार प्रकट गर्दै पुनः यो कार्यक्रममा स्वागत गर्दै बिदा लिन्छु। धन्यवाद। स्वागत मन्तव्यका लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सचिव मणिराम गेलालज्यूप्रति आभार व्यक्त गर्न चाहन्छु।